नमस्कार कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ म हेमराज भट्ट दर्शक महानुभावहरू हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ आजको टुडे संवादमा हामी धर्म संस्कृतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ विशेष गरी सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला दार्चुला जिल्ला दार्चुला जिल्ला विविध सांस्कृतिक सम्पदाले भरिपूर्ण जिल्ला पनि छ हामी कुराकानी गर्दै गर्दा शिवजीका बाह्रवटा रूप विशेष गरी शिवजीका बाह्रवटा ज्योतिर्लिङ्गमध्ये त्यहाँ पनि एउटा ज्योतिर्लिङ्ग रहेको छ जो राज्यको दृष्टिकोणमा ढिलो गरी त्यहाँ पर्दाखेरि यति बेला सातौँ धामका रूपमा स्थापित भएको छ मालिकार्जुन धाम जुन सातो धामका रूपमा यति बेला परिचित रहेको छ दार्चुला जिल्लामा रहेका विभिन्न यी धार्मिक सांस्कृतिक सम्पदा के कस्ता रहेका छन् त्यसको स्थापना वा त्यसको उत्पत्ति कसरी भयो आ, के मा के भए त्यो बिचमा र अहिलेसम्म त्यहाँको अवस्था के छ यी र यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ जसका लागि हामीले त्यहाँका एकजना जानकार गुरुलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ उहाँ लामो समयदेखि यसै धर्म संस्कृतिसँग जोडिनु भएको छ पूर्व शिक्षक पनि हुनुहुन्छ आज हामीसँग हुनुहुन्छ संस्कृतिका जानकार पूर्व शिक्षक गुरु एवं पण्डित पनि हुनुहुन्छ केशवराज राज विष्ट आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ ठिकै छौँ अनि हजुर आराम ठिक छ हामीलाई पनि अब दार्चुला जिल्ला अघि पनि भने मैले सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला जहाँ विविध धार्मिक सांस्कृतिक सम्पदाले भरिपूर्ण छ दार्चुला जिल्लाको यो पृष्ठभूमि यहाँले पुरानो लामो समयको यो इतिहास बटुली अनुभव यस विषयमा जानकारी गराइदिनु न दार्चुलाको समग्र सांस्कृतिक सम्पदाको विषयमा अब दार्चुला जिल्लालाई खास गरेर चार भागमा बाँडिएको छ त लेकम दुहो मारमा र ब्यास भनेर अब म लेकम क्षेत्रको अब बासिन्दा भएकोले अब मेरो गाउँ अहिले त लेकम गाउँपालिका वडा नम्बर पाँचमा पर्छ रिठा चौपत्ता र पहिले साबिकको रिठा चौपत्ता गाउँ विकास समिति हो त्यहाँ भएकोले खास गरेर मैले लेकम क्षेत्रको यो धार्मिक परम्परालाई हाम्रो सांस्कृतिक परम्परालाई अलि नजिकबाट बुझेको छु र अब लेकम क्षेत्रमा यो भारतमा जति बेला यो मुगलिनहरूले चाहिँ नि हिन्दूहरूमाथि अनाचार अत्याचार गर्न थाले त्यति बेला भारतबाट आफ्नो धर्म संस्कृतिलाई बचाउनुको लागि आफ्ना पूजनीय ज्योतिर्लिङ्गहरू आफ्ना पूजनीय देव देवी देवताहरूलाई आफ्नो झोलामा बोकेर त्यति बेलाका धार्मिक प्रवृत्तिका मान्छेहरू यहाँ आएका थिए र हाम्रो त्यहाँ रेठा चौपाको इतिहास त्यो बेलादेखि नै हामी त्यो सुन्छौँ किम्बदन्तीको रूपमा रहिआएको छ किम्बदन्तीको रूपमा र अब त्यहाँ भगवानको इच्छा अब मालिकार्जुन नाम भएका ज्योतिर्लिङ्ग अब शिवजीको बाह्र मध्ये दोस्रो ज्योतिर्लिङ्ग हो र त्यो दोस्रो ज्योतिर्लिङ्गलाई बोकेर भैराज पाण्डे नामका मान्छे साथमा तिनजना अरू साथीहरूलाई पनि बोकेर निमनाथ योगी मयराज के अरे भट्ट अनि चाहिँ खिमदास औजी यो चारजनाको समूह मालिकार्जुनको ज्योतिर्लिङ्गलाई बोकेर उताबाट विस्थापित भएर यता भाग्ने क्रममा नेपालतिर पसे त्यति mm -hmm. त्यति बेला अब भनिन्छ यता गुफाकन्दराहरू नै थिए खास बस्ती थिएन जङ्गलहरूमा भागेर आफूलाई सुरक्षित गर्ने हजुर mm -hmm. आफूलाई सुरक्षित गर्नका लागि त्यतातिर आएका थिए र mm -hmm. अनि आउँदा आउँदा चाहिँ नि उनीहरूमा त्यस्तो किसिमको बाणीको पनि सञ्चार हुँदो रहेछ त्यति बेला बाणी आउने भगवानबाट आकाश बाढी आउने अनि यस्ता बाणीका आधारमा जुन ठाउँमा पानीमा बत्ती बल्छ त्यही ठाउँमा म बस्छु र त्यही ठाउँमा लिएर जाऊ भनेर आफ्ना ती भक्तहरूलाई भगवान्ले भनेछन् भनेछन् अनि ठाउँ ठाउँमा हिँड्दै पानी ल्याउँदै त्यति ठाउँहरूको बत्ती बल्दै उनीहरू चाहिँ हिँडे हिँड्दा हिँड्दा अब रिठा चपाको रिठा भन्ने ठाउँमा एउटा पहिला पुरानो नाउलो नाउलो भन्छन् हाम्रो भाषामा त्यो नाउलो रहेछ त्यहाँबाट पानी ल्याएर बाल्दाखेरि त्यो बत्ती राखेर बाल्दाखेरि बत्ती बल्यो त्यहाँ अब यो चाहिँ सिद्धको धरती हो यहीँ बाँस बसिन्छ भन्ने बत्ती बल्यो बत्ती बल्यो पानीमा बत्ती बल्यो अनि यही सिद्धको धरती हो र यसै ठाउँमा अब भगवान्ले बास गर्नुहुन्छ भन्ने ठानेर उनीहरूले भगवान्को स्थापना गरे त्यही ठाउँमा त्यही ठाउँमा भगवानको स्थापना गरिसकेपछि आफ्नो झोपडी एउटा बनाएर उनीहरूले बास बसे तर त्यो ठाउँ विचित्रको रहेछ त्यति बेला त्यहाँ एउटा डिए राजा भन्ने राज्य गर्दा रहेछन् त्यो माथि टाकुरामा उनको दरबार रहेछ र उनलाई गाईको मासु चाहिने अरे जब उनले तल आगोसागो बाले अब त्यहाँबाट धुवाँ आउन थाल्यो त माथिबाट उसले बोलाएर टाढाबाट भन्यो त्यहाँ त्यो आगो बाल्ने मान्छेको हो हामीलाई तुरन्त चाहिँ गाईको मासु लिएर यता आउनु पर्यो भनेर उनले भनेछन् अब उहाँहरूलाई असम्म पर्यो त्यही गाउँको गाईको मासुको बारेमै त त्यत्रो सङ्घर्ष गरेर त्यत्रो गुफा कन्दरा पहाड नदीनालाहरू तर त्यस्तो विकट ठाउँमा पुगेका त्यहाँ ते पनि त्यस्तै आइपऱ्यो भन्ने बेला छल्दै आएकोमा आएको फेरि त्यहाँ ते पनि त्यस्तै भयो भन्ने उनीहरूको मनमा लागेछ एकदम विस्मित भएछन् तिनीहरू विस्मित अवस्थामै नै एकदम निराश भएर तिमी बसेको बेलामा तीमध्ये एउटा निम्नाथ योगी त्यो सिद्ध कलाकार रहेछन् उनीहरूले त्यो सबै कुरालाई निमिट्यान्न पार्न सक्ने आफ्नो बलले चाहिँ नि विघ्न बाधाहरूलाई हटाउन सक्ने त्यस्ता खालका व्यक्ति रहेछन् र उनले विचार गरे कि अब यो त भएन अब यसलाई खत्तम पार्नु पर्यो यहाँ त कमसेकम भगवान् बसेको ठाउँमा यसलाई शुद्ध पवित्र पार्नु पर्यो र यस्तो चाहिँ नै यो दुराचार्यहरूलाई खत्तम गर्नु पर्यो भन्ने लाग्यो उनले आफ्नो बलले मसान साध्ने भन्छन् त्यसलाई भूत प्रेतहरू उत्पन्न गरेर त्यो चाहिँ नि डियाँ राजालाई उसको सैन्यसहित त्यहाँबाट खतम गरेछन् अब खतम गरिसकेपछि फेरि पूजाआजा गर्न जान्छन् उनीहरूको दिनहुँ पूजाआजा चल्ने अब भगवानको भगवानको पूजा नगरिकन खाना नै नखाने पानी नै नपिउने यस्ता किसिमका भक्त तिनीहरू थिए अब भगवानको पूजा गर्नको लागि स्थापित गरेको ठाउँमा जान्छन् त त्यो ज्योतिर्लिङ्ग नै छैन गायब भयो त्यो गायब भयो गायब अब यो गायब भइसकेपछि तिनीहरू फेरि विस्मित भए र अब निराश भएर तिनीहरू बसिरहेका थिए खाना पनि खाएनन् पानी पनि पिएनन् अब कहाँ जाने के गर्ने हाम्रो त आराध्य देव नै छैन गायब भए अब के हामीले बिरायौँ भन्ने किसिमको विस्मात प्रश्न उठ्न थाल्यो आफै आफैमा त्यो रुवा एक किसिमको गरिराखे यसरी नै गर्दा गर्दै उनीहरू रातमा सुतेछन् र सुतेपछि सपना भएछ सपनामा स्वयं भगवान् ज्योतिर्लिङ्ग शिवजी देखिनुभयो र उहाँले भन्नुभयो कि म चाहिँ नि यहाँबाट हलियाको हाक र मडाको डाढ नसुन्ने ठाउँमा आइसकेको छु त्यहाँबाट म अर्को ठाउँमा गइसक अर्को ठाउँमा गइसकेको छु विस्मात तिमीहरू नगर म तिमीहरूलाई भोलि एउटा सञ्चार पठाउँछु एउटा बाघ पठाउँछु त्यो बाघ तिमीहरू कहाँ आउनेछ त्यसले आफ्नो अगाडिको खुट्टा यानि कि हातलाई तपाईँहरूको अगाडि राख्नेछ उसको हातमा एउटा त्यो निगला भन्ने हुन्छ पाहाडमा त्यो निगलाको काँडा बिजेको छ उसलाई झिकिदिनु र उसकै पछि लागेर आउनु मलाई तिमीहरू पाउँछौ भनेर भन्नुभएछ सपनामा भन्नुभएछ बिहान नभन्दै उनीहरूले आफ्नो नित्यक्रिया गरिरहँदाखेरि नै गुड्जदै गुर्जदै गर्ज्दै बाघ आइपुगेछ र <laughs> त्यहाँ उनीहरूको बसेको ठाउँमा लम्पसा परेछ र हात अगाडि बढाएछ उनीहरूले हेरेछन् त्यो बाघको हातबाट त्यो काँडा निकालेर फेरि बाघकै पछि लाएर तिनीहरू गएछन् <laughs> जाँदा जाँदा <laughs> अब त्यहाँ जिठाबाट जुन ठाउँमा बसेका थिए त्यहाँबाट ठ्याक्क उत्तरमा पर्ने शिखर डाँडामा उनीहरू पुगेछन् र त्यहाँ ज्योतिर्लिङ्गको दर्शन पाएछन् अनि यो दर्शन पाइसकेपछि भगवान्लाई यस्तो ती आराधना गरेछन् हे भगवान् हामीले तपाईँलाई झोलामा बोकेर त्यति टाढाबाट ल्यायौँ यस्तै यस्तै विपत्तिमा ल्यायौँ आफ्नो धर्म बचाउनको लागि तपाईँको नित्य पूजा होस् भन्नको लागि ला हामीले तपाईँलाई झोलामा बोकेर ल्यायौँ भने तपाईँले किन छल गर्नुभयो हामीलाई यसो भन्दाखेरि फेरि भगवान्ले भनेछन् हेर मलाई यो ठाउँ अब ठिक छ उपयुक्त छ यहाँ सुरक्षित छौ यहाँ सुरक्षित छौँ म यहाँबाट सबैको सुरक्षा पनि गर्न सक्छु यहाँबाट सबैको चाहिँ मनोकामनामा पूर्ण गर्न सक्छु त्यसैले म यता आएँ तिमीहरूले यसमा विश्वास नगर तिमीहरू आफ्नो ठाउँमा फर्क त्यहाँ गएर आफ्नो हिसाबले तिमीहरू बस सक्ने मान्छे मेरो दर्शन गर्नको लागि यहाँ आउनु पर्ला वर्षको दुईचोटि अब वर्षको दुईचोटि भन्दाखेरि आठ आठ शुक्ल चतुर्दशीको दिनमा र कार्तिक शुक्ल चतुर्दशीको दिनमा दुईवटा पर्व मालिकार्जुनको त्यो शिखरको लागि निर्धारित महत्त्वपूर्ण पर्व त्यति बेलादेखि नै सुरु भयो त्यति बेलादेखि नै सुरु भएको त्यति बेलादेखि नै सुरु भयो शिखर र मालिकार्जुन एकअर्कामा जोडिएको रहेछ अँ शिखर के अरे मालिका अर्जुन बस्ने भएकोले नै त्यसलाई शिखर भनेको अब शैल्य शिखर भनेर पनि भनिन्छ अब नगरपालिका नै छ होइन शैल्य शिखर अँ शल्य शिखर नगरपालिका छ त्यसको फेदमा तल त्यो शैल्य शिखर गोकुले धाम छ त्यहाँ चौलानी र गोकुले गाडको सङ्गम छ र ती दुवै पनि पवित्र नदीहरू मानिन्छन् त्यहाँ स्नान गरेर

भनेर अहिले राजकीय रूपमा अहिले परिचित हुनु पुगेको छ योभन्दा पहिले अगाडि अब... अन्य ठाउँका चाहिँ अन्य ठाउँ हजुर हजुर पहिला आए पहिला आए, आए। जसरी अब पशुपतिनाथ भयो गुहेश्वरी भयो अब यी त राजधानीकै चाहिँ धार्मिक स्थलहरू भए राजधानीकै ज्योतिर्लिङ्गहरू भए यहाँ नै पहिला चाहिँ नजर पर्ने भयो राज्यको त्यस्तै गरेर अब योभन्दा दार्चुलाभन्दा त अलिक विकसित विकसित ठाउँ हुँदै जहाँ पहिला पहिला विकास भयो त्यहाँको के अरे संस्कृतिहरूमा त्यहाँको धर्म परम्परामा त्यसै कर्मले चाहिँ नै त्यो नजर पर्दै गयो धाम चाहिँ अगाडि नै पत्ता लाग्यो अगाडि नै पत्ता लाग्यो अनि त्यो त त्यो त अन्तमा पर्यो फेरि इन्डियाको सगारमा चिनको सगारमा अब दार्चुला भनेको त इन्डिया र चिनसित जोडिएको जिल्ला हो नि त्यही भएर एकदमै सुदूरपश्चिमको र विकासमा पनि धेरै पछाडि परेको <laughs> यो भएकोले अहिले बल्ल आएर चाहिँ नि उसको चिनारी भएको छ अहिले <laughs> आब... चाहिँ के छ अवस्था अब मालिकार्जुन धाम अहिले सबैको एउटा राम्रो भनौँ न धार्मिक आस्थाको केन्द्र बनेको छ र आम धर्मा धर्मावलम्बीहरू हुनुहुन्छ नि भक्तजनहरूको आओ त्यहाँको अवस्था के छ अहिले अहिले धर्मजन धार्मिक परम्परामा जुन बाधिएका छन् उनीहरूको आवत जावतको अवस्था एकदम बाक्लो छ पर्वको बेलामा धेरै भिड हुन्छ त्यहाँ अब त्यहाँ एउटा परम्परा बसेको छ अब मालिकार्जुनमा बास बसेर अब शिखर भनेको माथितिर डाँडा भयो शिखर भन्छन् त्यसलाई तल फेदमा मालिकार्जुन भन्ने गाउँ छ अनि त्यो गाउँमा पनि चाहिँ मालिकार्जुनको स्थापना छ यहाँ मालिकार्जुनका सातवटा रानीहरू पनि विभिन्न ठाउँमा छरिएका छन् र त्यो मध्ये एउटा रानीको निवास स्थान पनि छ नि त्यहाँ मालिकार्जुनमा पर्छ ए उहाँको स्थान स्थान अब त्यसलाई रनिवास पनि भन्ने चलन छ तर अहिले मालिकार्जुन नै भनेर त्यसलाई पुकारिन्छ पर्वहरू चाहिँ कुन कुन महिना वा वर्षमा दुई पटक दुईपटक वर्षमा दुई पटक हुन्छ उसरी आफ्नो इच्छाले जाँदा पनि हुन्छ मिल्छ पर्वको बेलामा धेरै बढी मान्छेहरू पुग्छन् अनि पर्व भनेको त्यही हो आषाढ शुक्ल चतुर्दशी र चाहिँ के अरे यो कार्तिक शुक्ल चतुर्दशी तर अब त्यहाँ के छ भनेपछि फेरि त्यहाँ मालिका अर्जुनमा पनि जात्रा लाग्ने रात्रीको जात्रा लाग्ने भएकोले त्यो कार्तिकको महिनामा शुक्ल तर्योदशीको दिन शिखर यात्रा हुन्छ मालिकार्जुनको दर्शन गरिन्छ र त्यहाँबाट तल झरेर कार्तिक चतुर्दशीको दिनमा मालिकार्जुनको रात्रि जात्रा हुन्छ जो मान्छे पनि कार्तिकको महिनामा शिखर जान्छ त्यसले मालिका जात्रा पनि हेर्नै पर्ने हुन्छ त्यो एउटा बाध्यात्मक व्यवस्था पनि हो सांस्कृतिक किम नै छ किं नै छ त्यो हेर्नै पर्ने हुन्छ जस्तो त्यो ठाउँ वरिपरि भनौँ न धेरै जसो ठाउँमा भगवानका पाइलाहरू वा मूर्तिहरू देखिएको अवस्था धेरै ठाउँमा हुन्छ नि त्यहाँ चाहिँ के छ त्यस्तो हजुर अब मालिकार्जुनदेखि उकालो लाग्दाखेरि अब सबभन्दा पहिले हामी पुग्छौँ त्यहाँ यो बाजा बजाउने ठाउँमा त्यहाँ त्यो साथमा आएका जुन इन्डियाबाट भागेर आउँदाखेरि चारजना साथमा आएका थिए तिनीहरूको आफ्नो आप आफ्नो काम थियो अनि त्यो काममध्ये औजी भन्ने समुदायले अब त अब त समुदाय त्यति बेला त व्यक्ति थियो अहिले त त्यो समुदाय नै बनिसकेको छ त्यो औजी समुदायले बाजा बजाउने अब यो भण्डार जाँदाखेरि अनि यात्रुहरू जाँदाखेरि पर्वको भण्डार जाँदाखेरि बाजागाजा गर्ने एउटा निश्चित ठाउँ टोकिएको छ त्यो ठाउँमा पुग्छौँ र त्यसपछि त्योभन्दा माथि चढ्दै जाँदाखेरि हामी यो द्वारपाल भएको ठाउँमा पुग्छौँ त्यहाँ द्वारपाल भनेको एउटा चौकीदार हजुर चौकीदार चौकीदार त्यो त्यो ठाउँलाई मौता भनेर भन्ने चलन छ मौता भन्छन् अनि त्यहाँबाट अगाडि बढ्दै जाँदा घोडापा भनेर भन्छौँ त्यहाँसम्म भगवान्को घोडाहरू चल्ने यस्तो ठाउँ छ त्यहाँ बत्ती गर्दै जानुपर्छ आफूले लिएको पूजाआजा त्यहाँ पनि गर्दै जानुपर्ने हुन्छ त्यो ठाउँहरूमा अनि त्यो पछि गएर फेरि त्योभन्दा त्यो घोडापाभन्दा तल र मोतामतीभन्दा माथि त्यो लट्ठी बिसाउने ठाउँ छ अब यहाँ पहिला अब देवताहरूको बिचमा पनि त झगडा फगडा हुन्थ्यो अरे अब झगडा फगडा हुन्थ्यो त्यस्तो झगडा फगडा भएपछि पिछो दिने भनेर हात हातमा यात्रुहरूले त्यहाँ जाने भक्तालोहरूले यो चाहिँ हातमा लट्ठी लिएर जाने यो परम्परा छ र त्यो लट्ठीलाई छोड्ने एउटा ठाउँ छ था, त्यो ठाउँलाई विनायक भनेर भनिन्छ त्यो मतामतीदेखि अगाडि पर्छ र त्यो मतामतीमा त्यो लट्ठी छोडिसकेपछि अब त्यहाँ भन्छन् के अरे हा हाताकी लट्ठी विनायक र ताएर यो पापको भार भन्ने एउटा त्यो पहिलाको हाम्रो त्यो सांस्कृतिक सांस्कृतिक त्यो गायनहरू पनि छन् त्यो झोडो इत्यादि भनेर भन्छन् त्यहाँबाट चाहिँ जिउ हलुका हलुका हुँदै जान्छ भनेर भनिन्छ हुन्छ पनि त्यो हुन्छ हातको लट्ठी त्यहाँ छाड्यो त्यहाँबाट अगाडि बढ्दै गयो फेरि त्यो घोडापामा पुगिन्छ त्यहाँ पनि धुपबत्ती गरिन्छ त्यहाँ धुपबत्ती गरिसकेपछि फेरि ठाडो उकालो लाग्यो र फेरि शिखरमा पुगिन्छ जस्तो म यो ठाउँमा पुग्नका लागि अहिले धेरैले यो ठाउँको जानकारी पनि नहुनसक्छ आमदर्शक महानुभावहरू हो मालिका अर्जुन यस्तो राम्रो ठाउँ पनि छ यस्तो राम्रो देउताको एउटा धार्मिक आस्थाको केन्द्र पनि छ भन्ने धेरैले बुझ्नु पनि हुनेछ यसै कार्यक्रम का मार्फत र त्यहाँ जानका लागि कसरी जान सकिन्छ वा कुन महिना जाँदा अझ उपयुक्त हुन्छ अन्य पर्वबाहेक अन्य चाहिँ अब उपयुक्त त जुन महिना ज्यादा पनि हुन्छ अब भक्ति जब मनमा पलाउँछ भने भक्ति गर्नको लागि यही महिना यही दिन भन्ने कुरो चाहिँ हुँदै होइन जति बेला पनि मन लाग्छ त्यति बेला जान सकिन्छ खास पर्व पारेर जाने हो भने मैले पहिला पनि भने आषाढ कार्तिकको महिना नै हो त्यो शुक्र पक्षको तर योदशी र चतुर्दशी यी दिनहरू नै हुन् अनि जानको लागि बाटो चाहिँ एकदम अप्ठ्यारो छ अब त्यो भिरभिर भएको बाटो ठाडो उकालो बाटो त्यहाँ चाहिँ नि यो झाडीहरू उछिनेर जानुपर्ने कहीँ एकदम घोप परेर जानुपर्ने कहीँ उठेर पनि जानुहुने त्यस्तो चाहिँ नि बाटो चाहिँ साह्रै अप्ठ्यारो छ यो अप्ठ्यारो बाटोमा हिँडेर जाँदा पनि फेरि त्यहाँ त्यो गात भएको मालिकार्जुनको गात भएको ठाउँमा पनि त्यतिकै अप्ठ्यारो छ यतातिर mm -hmm. भिड छ परिक्रमा गर्न पनि साह्रै अप्ठ्यारो छ तर यो उनकै दिन भनौँ अहिलेसम्म त्यस्तो दुर्घटना भएको छ नि केही पनि भएको छैन त्यहाँ पुग्ने जो कोही पनि सुरक्षितसँग संगा सुरक्षित दर्शन गरेर फर्किन्छ भिड पनि टन्न हुन्छ त्यहाँ सुरक्षित दर्शन गरेर पनि पूर्वाधारहरू भनौँ न अन्य बस्नका लागि कोही बस्नकै लागि पनि जान सकियो भने त्यस्तो पूर्वाधारको व्यवस्था अन्य सेवा सुविधाहरू के छ त्यस्तो त्यहाँ थानमै त केही पनि पूर्वाधार छैन अब त्यस्तै निगालाको झाडीमा कसैले त्यस्तो बस्दा हुन्छ त्यो बस्ने पनि गरेकै हो तर मैले भने नि अब यो मोतामोती भन्ने ठाउँबाट माथि त्यो थानमा पुग्दाखेरि लगभग लगभग लग लग दुई ढाई घन्टा जतिको समय लाग्छ स्वस्थ मानिसलाई ठिकसित हिँडेर गयो हिँडेर जानको लागि र त्योभन्दा माथि चाहिँ नि फेरि फोहर फार यताउति नगर्नुपर्ने त्यो एउटा बाध्यता नै हो फेरि त्यहाँ दिशा पिसाब यताउति केही पनि गर्नु हुँदैन अनि मुखमा पानी हालेर कुल्ला पनि गर्नु पर्दैन यो चाहिँ नि यो चाहिँ त्यति आएको हो अब त्यो भएकोले उता बासै बस्न त त्यति उपयुक्त हुँदैन mm -hmm. बाँस बस्नेहरू पनि बेलुकी बस्छन् राति आधा रातितिर जब उनीहरूलाई केही त्यस्तो शङ्का लाग्छ दिशा पिसाब यताउतिको अथवा आफूलाई त्यस्तो असह्य हुन्छ भने जति बेला त्यस्तो भयो त्यति नै उनीहरूले धुप बत्ती गरेर फेरि फर्कनु पर्ने हुन्छ त्यहाँ बसमा दिशा पिसाब वा कुनै फोहोर त्यस्तो गर्न नपाउने बिल्कुल नपाउने बिल्कुल नपाउने दुई दुई ढाई घन्टाको बाटो माथि गएपछि त नपाउने त्यसो भए त्यहाँ बस्नका लागि चाहिँ त्यति उपयुक्त छैन उपयुक्त छैन बस्नका लागि उपयुक्त छैन अनि चाहिँ त्यो बस्नका लागि सम्म परेको ठाउँ पनि होइन त्यो एकदमै भिरालो ठाउँ नै हो त्यहाँ दर्शन गरेर फर्किने दर्शन गरेर फर्किने जस्तो अहिले अब स्थानीय तहहरू पनि छन् स्थानीय सरकार सबैभन्दा नजिकको सरकार जस्तो केन्द्रको त ढिला नजर पर्यो अघि पनि भन्नुभयो तर स्थानीय तहको त तो सबैभन्दा नजिकको एउटा पर्यटकीय सम्भावना तपाईँको पालिकामा के छ भन्दा हाम्रो पालिकामा यो छ प्रमुख विशेषता पनि हुन्छ जस्तो त्यहाँको नगरपालिकाले त्यो क्षेत्र मालिकाहरू जुन जुन धामलाई अझै अगाडि बढाउन प्रचार प्रसार होस् वा अझै त्यसको व्यवस्थित रूपमा अगाडि बढाउन के गरेको छ वा यहाँहरूको पहल के भइरहेको छ अब त्यो चाहिँ नगरपालिकाभित्र पर्दैन मालिकार्जुन गाउँपालिकाभित्र पर्छुन मालिकार्जुन गाउँपालिकाभित्र पर्छ र त्यो मालिकार्जुन गाउँपालिकाभित्र पर्दा पनि योभन्दा पहिले त त्यस्तो कुनै योजना थिएन अब यो देशमा प्रजातन्त्र आइसकेपछि यो गणतन्त्र आइसकेपछि फेरि त्यो एउटा संरक्षण के अरे समिति बनेको छ त्यहाँ त्यो संरक्षण समितिले त्यो विकासका पूर्वाधारहरू बिस्तारै त्यहाँ गर्दैछ केही बाटोसम्म चाहिँ उसले अब सजिलो बाटो पनि बनाएको छ अहिले गरिरहेछ अब केन्द्रबाट पनि त्यहाँ बजेट जान्छ अहिले त्यो समिति मार्फत अनि चाहिँ प्रदेशबाट पनि बचत के अरे बजट गइरहेको बजट गइरहेको छ विगतदेखि नै त्यो चालु भएको छ र त्यसलाई सिँगै रूपमा त्यो पूर्वाधार विकास गर्नको लागि त समय नै लाग्छ फेरि यसका लागि प्रदेश सरकार सरकार र स्थानीय सरकारले के गर्नु पर्ला अब त्यो बाटोघाटोको विकास सबभन्दा पहिलो हो दर्शनार्थीहरूको लागि पुग्ने हजुर अनि चाहिँ अहिलेसम्मको परम्परा अनुसार अब त्यहाँ मढ गाउँमा जति पनि मडाल बन्धुहरू छन् र बाँकी बाहिर गए बाटो गएको पोखल भन्छ भन्छन् यताउति जान्छ त्यसैबाट त्यो यात्रुहरूलाई सुविधा दिने काम गरिन्छ र गाउँ घरमै चाहिँ घर घरहरूमै नै यात्रीहरूलाई बसाल्ने काम हुन्छ तल व्यवस्थित हुन्छ मडगाउँमा त्यहाँ गाउँका मानिसहरूले गाउँका मानिसहरूले सहयोग गर्नु सहयोग गर्छन् सहयोग गर्छन् त्यहाँ सुविधा हुन्छ चिया पानी पिउनेलाई चिया पानी पाइन्छ त्यहाँ गोरस भएको सबैले गोरस सङ्कलन गरेर गोरस पनि दिन्छन् अनि चाहिँ खाने खानेपिनी सुत्ने सबै व्यवस्था त्यहाँ गर्छन् अब मन्दिर परिसरमा पनि धेरै मान्छे बस्छन् तल मन्दिर छ तलको मन्दिरमा मडको मन्दिरमा बस्न पनि मिल्छ अनि त्यसको वरपर अलिकति सानोतिनो भए पनि बजार छ बजारमा पनि अलिकति बस्न मिल्छ त्यहाँ पनि ठाउँ मिल्छ धेरै धेरैजसो चाहिँ जिम्मेवारी मडको मान्छेहरूले नै निभाएका हुन्छन् उनीहरूले नै मान्छेहरूलाई सुविधा दिने गरेका हुन्छन् यो त्यहाँको परम्परा हो अब यसमा पक्कै पनि सरकारले पनि ध्यान दिनेछ तिनवटै तहको सरकारले आशा छ तिनवटै तहको सरकारले ध्यान दिन्छ भन्ने अब हामी कार्यक्रमको अन्तिमतिर छौँ अन्तिममा अघि पनि यहाँले हामी सुरुवात गर्दै गर्दा एउटा स्लोग भनौन गाउनु भएको थियो नि त्यहाँको पर्वमा प्रमुख गाइने त्यो पनि सुनौँ न हामी जाँदा जाँदै हजुर अब अब त्यो श्लोक मलाई कन्ठै त आउँदैन अब काहीँ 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 कतै का सुनेको त्यो झोडो र त्यो झोडो खासै मलाई आउँदैन अब त्यही भएर अहिले अलि असमर्थ नै छौँ काहीँ काहीँको हो अब त्यो अलिकति मैले सुनेको थिएँ त्यो त्यति मात्र त्यो पर्वको बेला चाहिँ अझै बढी गाइन्छ पर्वको बेला त गाइन्छ उनीहरूको उत्पत्तिदेखि लिएर गाइन्छ अब म त्यसमा चाहिँ पोख त छैन ए त्यो धेरै हजुर समस्या भयो अब त्यहाँ चाहिँ अहिले देशभरिका ठाउँबाट कति चाहिँ श्रद्धालु भक्तजनहरू कुन कुन ठाउँबाट जानुहुन्छ अब हेर्दाखेरि हाम्रो यो सुदूरपश्चिमका त धेरै जसो जिल्लाहरूबाट मान्छेहरू जान्छन् र पूर्व जिल्लाका जिल्लाहरूबाट पनि जान्छन् र इन्डियाबाट पनि त्यहाँ मान्छेहरू पनि पर्वको बेला चाहिँ बढी पर्वको बेलामा बढी आउँछन् हुन्छ अब हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अब नाु� यी राज्यको दृष्टिकोणबाट दृष्टिबाट बाहिर बसेका हाम्रा जति पनि यो धार्मिक स्थलहरू छन् mm -hmm. यिनीहरूको विकास हुनु जरुरी छ उहाँहरूसम्म पुग्न सक्ने किसिमको एउटा सहज बाटो घाटो इत्यादिको विकास हुनु जरुरी छ त्यहाँ पानीको पनि अभाव छ पानी पनि बोतलमा बोकेर लिएर जानुपर्ने अवस्था छ पानीका मलहरू छन् भने माथि माथिसँग अलि पानीसम्म पनि पानी पुर्याउन सकेपछि बाटोघाटो पुर्याउन सकेपछि त्यहाँ पुग्न सजिलो हुन्छ र सबैले त्यसको महिमा अझै बढ्छ महिमा अझै बढ्छ र त्यो त्यसको प्रचार प्रसार पनि हुँदै गर्छ र चाहिँ त्यसको विकास पनि हुँदै गर्छ भन्ने मलाई लाग्छ हस् कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य सम्बोधी दिनुभयो र त्यहाँको बारेमा विस्तृत जानकारी धेरैलाई थाहा थिएन मालिकार्जुन धाम र त्यहाँको शिखर लटिनाथ लगायतको बारेमा विशेष रूपमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुरलाई पनि र हजुरको टिभी टुडेलाई पनि हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको टुडे संवादमा हामीसँग हुनुहुन्थ्यो विशेष गरी हामीले दार्चुलाको पछिल्लो दार्चुला जिल्ला जिल्लाभेरी रहेको कला संस्कृति त्यहाँका सम्पदा पुराना सम्पदाका विषयमा हामीले कुराकानी गऱ्यौँ जसका लागि हामीले स्टुडियोमा निम्ति आएका थियौँ पूर्व शिक्षक पनि रहनुभएका संस्कृतिका जानकार गुरु एवं पण्डित केशवराज विष्ट उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रम टुडे संवाद यहीँ सकिन्छ हामी सबै विदा चाहन्छौँ नमस्कार